नमस्ते, म मजिना राजोपाध्याय तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 फिजिक्स अप्टिक्समा रहेको डिस्पर्सन अफ लाइटका न्यूमेरिकल प्रब्लम सल्भ गर्न गइरहेका छौं। अब हामी कक्षा सुरु गरौं। आजको क्लासमा हामी डिस्पर्सनमा रहेका न्यूमेरिकल प्रब्लम्स सल्भ गर्न गइरहेका छौं। क्वेशन नम्बर 1, a dispersive power for crown and flint glass are 0.03013 and 0.026 respectively. Calculate the focal length of the lens which form an achromatic double of focal length 80 cm when placed in contact भनेको छ। यसमा dispersive power दिएको छ क्राउन र फ्लिन्ट ग्लासको 0.013 र 0.026 respectively। यसमा हामीलाई फोकल लेन्थ क्राउन ग्लास र फ्लिन्ट ग्लासको चाहिँ फोकल लेन्थ चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ। यसमा एक्रोमेटिक डबल को चाहिँ फोकल लेन्थ दिएको छ 80 सेन्टिमिटर। दुवैलाई कन्ट्याक्टमा राख्दाखेरि यसको फोकल लेन्थ चाहिँ 80 सेन्टिमिटर छ भनेदेखि हामीले क्राउन र फ्लिन्ट ग्लास लेन्सेसहरुको चाहिँ फोकल लेन्थ चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने छ। डिस्पर्सिभ पावर अफ क्राउन ग्लासको ओमेगा सी 0.013 छ। त्यसैगरी डिस्पर्सिभ पावर अफ फ्लिन्ट ग्लास दिएको छ 0.026। मेन फोकल लेन्थ दिएको छ 80 सेन्टिमिटर। अब यसमा हामीलाई फोकल लेन्थ अफ क्राउन ग्लास र फोकल लेन्थ अफ फ्लिन्ट ग्लास कति हुन्छ त यो क्याल्कुलेट गर्नुपर्ने छ। हामीलाई फर्मुला रहेको छ डिस्पर्सिभ पावर अफ फोकल लेन्थको। डिस्पर्सिभ पावर अफ क्राउन ग्लास divided by dispersive power of flint glass is equals to minus focal length of crown glass divided by focal length of flint glass. 0.013 divided by 0.026 is equals to minus FC divided by focal length of flint glass. यो भनेको focal length of the flint glass भनेको minus twice of focal length of the crown glass हुन्छ। Since we have 1 by equivalent focal length is equals to 1 by focal length of the crown glass plus 1 by focal length of the flint glass. 1 divided by 80 is equals to 1 divided by FC minus 1 divided by focal length of the flint glass भनेको twice minus twice of focal length of the crown glass हुन्छ। यसबाट हामीले FC को भ्यालु 40 सेन्टिमिटर आउँछ। त्यसैगरी हाम्रो फोकल लेन्थ अफ फ्लिन्ट ग्लास भनेको माइनस ट्वाइस अफ FC हुन्छ। माइनस ट्वाइस अफ 40 भनेको माइनस 80 सेन्टिमिटर हुन्छ। सो फोकल लेन्थ अफ फ्लिन्ट ग्लास भनेको कति भयो आयो त माइनस 80 सेन्टिमिटर। Question number 2. An achromatic telescope objective is to be made from crown glass convex lens and flint glass concave lens of focal length 120 cm. Find the focal length of each lens from the data given below. यसको सल्युसनमा ओमेगा भनेको डिस्पर्सिभ पावर यसको सल्युसनमा ओमेगा भनेको डिस्पर्सिभ पावर अफ क्राउन ग्लास लेन्स र ओमेगा ड्याश भनेको डिस्पर्सिभ पावर अफ फ्लिन्ट ग्लास लेन्स र एफ एन्ड एफ ड्याश भनेको क्राउन ग्लास र फ्लिन्ट ग्लासको फोकल लेन्थ अफ फ्लिन्ट ग्लास respectively. ओमेगा भनेको refractive index of violet ray minus red ray divided by refractive index minus 1 mu minus 1 र mu v भनेको 1.523 छ। mu r भनेको 1.517 mu minus 1 भनेको 1.5 minus 1। सो यसको आन्सर आउँछ 0.0115। म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ भाइलेट प्लस रिफ्र्याक्टिभ इन्डेक्स अफ रेड लाइट डिभाइडेड बाई 2 गर्दाखेरि
3.040 divided by 2 हुन्छ. म्यू भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ भाइलेट प्लस रिफ्र्याक्टिभ इन्डेक्स अफ रेड डिभाइडेड बाई 2 गर्दाखेरि 3.040 डिभाइडेड बाई 2 हुन्छ होइन. अब यो भनेको 1.520 हुन्छ. डिस्पर्सिभ पावर भनेको म्यू भी माइनस म्यू आर डिभाइडेड बाई म्यू माइनस 1 हुन्छ. म्यू भी भनेको 1.523 छ, म्यू आर भनेको 1.517 छ डिभाइडेड बाई म्यू माइनस 1 भनेको 1.520 माइनस 1. सो यो भनेको हाम्रो भ्याल्यु आउँछ 0.0115 ओमेगा. अब त्यसै गरी हामीले ओमेगा ड्यास र म्यू ड्यासको भ्याल्यु पनि क्याल्कुलेट गर्छौँ. म्यू ड्यास भनेको म्यू भी ड्यास प्लस म्यू आर ड्यास डिभाइडेड बाई 2. यो भनेको 3.314 डिभाइडेड बाई 2 भनेको कति छ त 1.657 आउँछ. ओमेगा ड्यास भनेको कति हुन्छ त? ओमेगा ड्यास भनेको रिफ्र्याक्टिभ इन्डेक्स अफ भाइलेट म्युभी ड्यास फ्लिन्ट ग्लासको लागि प्लस रेड रेको फ्लिन्ट ग्लासको रेड रेको रिफ्र्याक्टिभ इन्डेक्स डिभाइडेड बाई म्यू ड्यास माइनस 1 हुन्छ. यो भनेको 1.64 माइनस 1.650 डिभाइडेड बाई 1.657 माइनस 1. 1.657 हामीले क्याल्कुलेट गर्यौँ र यसको भ्यालु आउँछ 0.0213. हाम्रो फोकल लेन्थको र डिस्पर्सिभ पावरको रिलेसन ओमेगा बाई ओमेगा ड्यास इज इक्वल्स टु नेगेटिभ एफ बाई एफ ड्यास. फोकल लेन्थ अफ द crown glass र focal length of the flint glass, or 0.0115 divided by omega dash भनेको कति आएको छ 0.02130 is equals to minus f divided by f dash. So यसबाट f is equals to minus 0.54 f dash आउँछ. यो इक्वेसन 1. अब इक्विभ्यालेन्ट फोकल लेन्थ 1 by f is equals to 1 by combined focal length को फर्मुला 1 by f is equals to 1 by f plus 1 by f dash हुन्छ. combined focal length भनेको 120. f को भ्यालु हामीले निकाल्यौँ minus 0.54 dash plus f dash plus 1 divided by f dash. अब यसबाट हामीले f dash क्याल्कुलेट गर्दाखेरि f dash भनेको यसमा भ्यालु आउँछ -102 सेन्टिमिटर. अब त्यसै गरी f भनेको -0.54 टाइम्स f dash हुन्छ. यसलाई -0.54 टाइम्स -102 भनेको कति हुने भयो त 55.08 सेन्टिमिटर आउँछ. सो यसरी हामीले फोकल लेन्थ क्याल्कुलेट गर्यौँ. क्वेसन नम्बर 3 रहेको छ फाइन्ड द एंगल अफ डिस्पर्सन बिट्विन द रेड एन्ड भाइलेट कलर्ड रेज अफ लाइट produced by a flint glass prism of refracting angle 60 degree. The refractive indices of flint glass for the red and the violet rays are 1.622 and 1.633 respectively भनेको छ. अब यसमा सल्युसन एंगल अफ प्रिजम दिएको छ यसमा 60 डिग्री. त्यसै गरी रिफ्र्याक्टिभ इन्डेक्स अफ रेड रे अफ लाइट 1.622, रिफ्र्याक्टिभ इन्डेक्स अफ भाइलेट 1.663 र हाम्रो रिफ्र्याक्टिभ इन्डेक्स एंगल अफ प्रिजम र मिनिमम डेभिएसन डेल्टा एम छ भएदेखि यसको फर्मुला रहेको छ म्यू इज इक्वल्स टु साइन a plus del m divided by 2 divided by sin a divided by 2. र यसबाट del m भनेको 2 sin inverse refractive index sin a divided by 2 minus a आउँछ. अब एंगुलर डिस्पर्सन बिट्विन द रेड एन्ड द भाइलेट रेज अफ लाइट हामी क्याल्कुलेट गर्छौँ. The angular dispersion between the red
and the violet rays of light कति हुन्छ त भन्दाखेरि थीटा इज इक्वल्स टु del m v minus del m r. Minimum deviation for violet ray of light minus minimum deviation for red ray of light. यो भनेको 2 sin inverse 1.663 times sin 30 degree minus sin inverse 1.622 times sin 30 degree हुन्छ. a divided by 2 भनेको छ, so a by 2, a भनेको 60, a by 2 भनेको 30. अब यसलाई क्याल्कुलेट गर्दाखेरि आउने भ्यालु भनेको 4.12 डिग्री चाहिँ आउँछ. यो भनेको एङ्गुलर डिस्पर्सन. हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ. जाँदा जाँदै तपाईहरूलाई निम्न गृह कार्य दिँदैछु. आजको गृह कार्यको पहिलो क्वेसन रहेको छ. It is desired to make a converging achromatic lens of mean focal length 40 cm by using two lenses of materials A and B. If dispersive power of A and B are in the ratio 1:3, find the focal length of each lens. दोस्रो, calculate the angle of plane prism, glass prism, which makes an achromatic combination with a crown glass prism of an angle 8 degree. The refractive indices of a flint glass for violet and red light are 1.671 and 1.642 respectively. Calculate the dispersive power of the glass. यी प्रश्नहरू गर्नुहोला. तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरूको केही सुझाव या जिज्ञासा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ. हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@dearwork.edu.np. अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ. त्यतिन्जेलको लागि धन्यवाद.